सबैलाई नमस्कार। म प्रदीप खतिवडा सदा चाहिँ आज मिति 2078 साल जेठ 25 गते नयाँ टपिकका साथ उपस्थित भएको छु। आशा गर्छु यहाँहरू शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त भएर कोभिडको यस महामारीमा पनि चिन्ता नगरेर वा कोभिडबाट बच्दै वा कोभिडबाट सुरक्षित हुँदै अध्ययनलाई अगाडि बढाउनु भएको छ। आज मैले नयाँ टपिकमा यो एनआरबी आईटी पोलिसी, एनआरबी आईटी गाइडलाइन र एनआरबी आईटी कोड एन्ड कन्डक्ट यो तीनटा कुरालाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। सुरुवात चाहिँ एनआरबी आईटी कोड एन्ड कन्डक्टबाट गरौँ। नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि आचार संहिता 2068 एनआरबी आईटी कोड एन्ड कन्डक्ट। यो एनआरबी आईटी कोड एन्ड कन्डक्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्क सूचना प्रविधि आचार संहिताले ब्याङ्कको सूचना प्रविधि प्रयोगकर्ताहरूलाई मार्गदर्शन प्रदान गर्दछ। यो आचार संहिता सबैले पालना गर्नुपर्छ, कर्मचारीले पनि पालना गर्नुपर्छ, सेवाग्राहीले पनि पालना गर्नुपर्छ। यसको बर्खिलाप गर्नेहरूलाई नेपाल राष्ट्र ब्याङ्क कर्मचारी सेवा विनियमावली बमोजिम कारबाही पनि हुन्छ, दण्ड सजाय पनि हुन्छ र अरू प्रचलित कानुन बमोजिम कारबाही पनि हुन्छ। नेपाल राष्ट्र ब्याङ्कका हरेक कर्मचारीले यो नेपाल राष्ट्र ब्याङ्क सूचना प्रविधि आचार संहिता 2068 एनआरबी आईटी कोड एन्ड कन्डक्ट पालना गर्नुपर्छ। यसका जम्मा 8वटा पक्षहरू छन् यो आईटी कोड एन्ड कन्डक्टका। यसमा 1 नम्बरमा भौतिक सुरक्षा, फिजिकल सिक्योरिटी भन्छ। आफूले प्रयोग गर्ने सबै प्रकारका सूचना प्रविधि सम्बन्धी उपकरणहरूको गलत प्रयोग नगर्ने, ती उपकरणहरू सुरक्षित रूपमा राख्ने, सम्भावित क्षतिबाट जोगाउने लगायतका भौतिक सुरक्षाको जिम्मेवारी लिनुपर्छ। दोस्रोमा कार्य सञ्चालन व्यवहार, अपरेसन बिहेभियर भन्छ। यसमा चाहिँ ब्याङ्कको सूचना प्रविधि पूर्वाधारका संरचनाहरूमा अनाधिकृत रूपमा फेरबदल गर्ने, सोसँग कुनै पनि व्यक्तिगत उपकरणहरू अनाधिकृत रूपमा प्रयोग गर्ने वा कुनै प्रकारको अनुत्पादक, गैरकानुनी, अनैतिक वा व्यक्तिगत फाइदाका लागि वा व्यापारिक प्रयोजनका लागि दुरुपयोग नगर्ने एउटा आचार संहिता। अर्को चाहिँ विशेष कार्यका लागि सूचना प्रविधि विभागबाट पूर्व स्वीकृति लिएर मात्र ब्याङ्कको सूचना प्रविधि पूर्वाधारमा रिमोट एक्सेस गर्न पाइनेछ। सो कनेक्सन काम सकिनासाथ बन्द गर्नुपर्ने व्यवस्था छ। जस्तो घरबाट सिस्टममा पहुँच राख्ने हो भने त्यसमा चाहिँ आईटी डिपार्टमेन्टबाट विशेष पर्मिसन ल्याउनुपर्छ र सम्बन्धित काम सकेपछि त्यो घरबाट लिएको एक्सेसलाई बन्द गर्नुपर्छ। तेस्रो चाहिँ सूचना प्रविधिको प्रयोग निर्दिष्ट कार्य सम्पादनका लागि मात्र प्रयोग गर्नुपर्छ। बिना अनुमति सफ्टवेयर डाउनलोड इन्स्टल गर्न पाइँदैन र प्रयोग नभएको बेलामा सिस्टमबाट लग अफ गर्नुपर्छ। कुनै तवरले धम्क्याउने, सताउने, बेइज्जत गर्ने, तर्साउने, मानसिक आघात पुग्ने, झुटो अश्लीलता फैलाउने, जातीय धार्मिक लैङ्गिक विभेद गर्ने, सामाजिक विद्वेष वा घृणा फैलाउने, राजनीतिक अभिष्ट पूरा गर्ने खालका विभिन्न विषयहरू वा भाइरस, मालवेयर, स्पेयरवेयर आदि ब्याङ्कको नीति उल्लङ्घन हुने गरी सूचना तथा सामग्रीहरू प्रसार गर्न पाइँदैन भन्छ। यो 4वटा चाहिँ कार्य सञ्चालन व्यवहार अन्तर्गत, अपरेसनल बिहेभियर अन्तर्गत पर्छ। अर्को छ पासवर्ड व्यवस्थापन। तेस्रो नम्बरमा यो 1 नम्बरमा भौतिक सुरक्षा, फिजिकल सिक्योरिटी, दोस्रो नम्बरमा कार्य सञ्चालन व्यवहार, अपरेसनल बिहेभियर, 3 नम्बरमा पासवर्ड व्यवस्थापन, पासवर्ड म्यानेजमेन्ट। अब यसमा चाहिँ प्रयोगकर्ताले भनेको कर्मचारीले युजर आईडी, सोको पासवर्ड र अन्य सामग्री आवश्यक प्रमाणको माध्यमबाट मात्रै सूचना प्रविधि पूर्वाधारमा प्रवेश अधिकार पाउने हुँदा आफ्नो युजर एकाउन्टप्रति जिम्मेवार हुनुपर्छ। आफ्नो युजर सेल्फ रेस्पोन्सिबल टु ओन युजर अकाउन्ट। दोस्रो चाहिँ सूचना प्रविधि पूर्वाधार प्रयोगकर्ताको युजर सिस्टम एडमिनिस्ट्रेटरले तयार गरेको मापदण्ड अनुरूप हुनुपर्छ। सिस्टम एडमिनिस्ट्रेटर प्रिपेयर्स द स्ट्यान्डर्ड है। अनि सिस्टम एडमिनिस्ट्रेटरले तयार गरेको पासवर्ड प्रयोगकर्ताको परिचय प्रमाणित गराएपछि मात्र दिनुपर्छ। कुनै कारणवश पासवर्ड बिर्सेमा वा हराएमा असुरक्षित माध्यमबाट पठाउन पाइने छैन भन्ने व्यवस्था छ। यो भनेको एडमिनिस्ट्रेटरले त्यसलाई भ्यालिड यो आइडेन्टिटी कार्डको माध्यमबाट मात्रै पासवर्ड दिनुपर्छ भनेको। अब 4 नम्बरमा भाइरस आदिबाट सुरक्षा भन्छ। प्रोटेक्सन फ्रम कम्प्युटर भाइरस। सूचना प्रविधि पूर्वाधारका संरचनामा क्षति पुग्ने गरी हमला गरिएको कुनै प्रकारको भाइरस
वर्म, ट्रोजन हर्स वा सेल्फ रिप्लिकेट हुने प्रोग्रामहरूको कपी, प्रसार, कार्यान्वयन, प्रयोग वा सोको कोसिस गर्न पाइँदैन भन्ने व्यवस्था छ। यदि यस्तो गरेमा कारबाही हुन्छ। 5 नम्बरमा सूचना सुरक्षा, इजाजत, कपिराइट तथा बौद्धिक सम्पत्तिको अधिकार, इन्फर्मेसन सिक्योरिटी, लाइसेन्सिङ, कपिराइट एन्ड इन्टेलेक्चुअल प्रपर्टी राइट्स भन्छ। ब्याङ्कबाट सार्वजनिक नगरिने सूचनाहरूको लाई सम्बन्धित विभाग कार्यालयको पूर्व अनुमति बिना प्रकाशित गर्न, चोरी गर्न, जालसाजी गर्न, प्रतिलिपि गर्न पाइने छैन भन्ने व्यवस्था छ। 1 गोप्य तथा संवेदनशील सूचना पठाउँदा सावधानी अपनाउनु पर्छ, केयरफुल इन ट्रान्समिटिङ सिक्रेट इन्फर्मेसन। अर्को चाहिँ प्राप्त गरेको सूचनाको आधिकारिकता यकिन गर्नुपर्छ, अथोराइज इन रिसिभ्ड इन्फर्मेसन। र 4 नम्बरमा ट्रेडमार्क, कपिराइट वा अन्य कानुनहरूमा उल्लेखित बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारलाई पालना गर्नुपर्छ भन्छ। यो हाम्रो इन्टेलेक्चुअल प्रपर्टी राइट्सले भनेका कुराहरूलाई पालना गर्नुपर्छ। 6 नम्बरमा इन्टरनेटको प्रयोग, युजेज अफ इन्टरनेट। ब्याङ्कको इन्टरनेटको सुविधा प्रयोग गर्दा नैतिकता, सदाचार, सामाजिक मान्यता र संस्थाको प्रतिष्ठामा ख्याल गर्नुपर्छ। वाइल युजिङ ब्याङ्क इन्टरनेट, इम्प्लोइज सुड ह्याभ मोरालिटी, इन्टिग्रिटी, सोसियल नर्म्स एन्ड प्रेस्टिज अफ अर्गनाइजेसन। अनि निषेधित वेबसाइटहरूमा प्रवेश गर्नु हुँदैन। कुनै विशेष अनुसन्धान वा पठन पाठन जस्ता कार्यका लागि आवश्यक परेमा विभागबाट, सूचना प्रविधि विभागबाट पूर्व अनुमति लिएर वेबसाइट खोल्न पाइन्छ। तर निषेधित वेबसाइटहरू, रेस्ट्रिक्टेड वेबसाइट सुड नट ओपन, जस्तो कहीँ फेसबुक रेस्ट्रिक्ट गरेको छ भने ब्याङ्कबाट फेसबुक खोल्न पाइएन, यो कुरा छ। 7 नम्बरमा इमेलको प्रयोग, युजेज अफ इमेल भन्छ। आफ्नो इमेल नियमित रूपमा हेर्ने, पुराना तथा अनावश्यक इमेलहरू अन्यत्र भण्डारण गर्ने, मेलबक्सको उचित व्यवस्थापन गर्ने, अकाउन्टमा भएको सामग्री उपभोग गर्ने र सम्भार गर्ने कार्य प्रयोगकर्ताले गर्नुपर्छ भन्छ। अनि अरूको परिचय प्रयोग गरेर कसैको नाममा इमेल पठाउनु हुँदैन भन्छ। यो दुईटा काम चाहिँ इमेलको प्रयोगमा आचार संहितामा छ। अर्को 8 नम्बरमा विविध भनेर चाहिँ मिसलिनियस खण्डमा अवकाश प्राप्त गरेका, सरुवा गरिएका युजरहरूले आफूसँग भएका सबै तथ्याङ्क वा सूचनाहरू बिदा बस्नुपूर्व सम्बन्धित कर्मचारीलाई बुझाउनुपर्छ। ह्यान्डओभर रिलेटेड इन्फर्मेसन इफ इम्प्लोइज आर रिटायर्ड अर ट्रान्सफर्ड। अवकाश प्राप्त कर्मचारीले युजर अकाउन्टलाई सिस्टमबाट निष्क्रिय तुल्याउनुपर्छ। डिफ्युज युजर अकाउन्ट फ्रम बाई रिटायर्ड इम्प्लोइज। यसरी 8वटा चाहिँ यो हाम्रो सूचना प्रविधि आचार संहिता, आइटी कोड एन्ड कन्डक्ट, यो नेपाल राष्ट्र ब्याङ्कको सिलेबसमा छ। यो एनआरबी आइटी कोड एन्ड कन्डक्ट। 1 नम्बर भौतिक सुरक्षा, फिजिकल सिक्योरिटी। 2 नम्बरमा कार्य सञ्चालन व्यवहार, अपरेसनल बिहेभियर। 3 नम्बरमा पासवर्ड व्यवस्थापन, पासवर्ड म्यानेजमेन्ट। 4 नम्बरमा भाइरस आदिबाट सुरक्षा, प्रोटेक्सन फ्रम कम्प्युटर भाइरस। 5 नम्बरमा सूचना सुरक्षा, इजाजत, कपिराइट तथा बौद्धिक सम्पत्तिको अधिकार, इन्फर्मेसन सिक्योरिटी, लाइसेन्सिङ, कपिराइट एन्ड इन्टेलेक्चुअल प्रपर्टी राइट। 6 नम्बरमा इन्टरनेटको प्रयोग, युजेज अफ इन्टरनेट। 7 नम्बरमा इमेलको प्रयोग, युजेज अफ इमेल। र 8 नम्बरमा विविध मिसलिनियस। यो 8वटा खण्ड चाहिँ एनआरबी आइटी कोड एन्ड कन्डक्टमा छ। अब एनआरबी आइटी पोलिसी भन्यो भने चाहिँ यो एनआरबी आइटी पोलिसीमा 12वटा पोलिसीहरू छ। यो जाँचमा चाहिँ एनआरबी आइटी पोलिसी लेख्नुहोस् भनेर 5 नम्बरमा आउन सक्छ। जस्तो इन्स्योर इफिसियन्ट, इफेक्टिभ एन्ड इकोनोमिक आइटी अपरेसन, है, कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिता आइटी यो सूचना प्रविधि सञ्चालन गर्ने। दोस्रो नम्बरमा मेन्टेनिङ वेल स्ट्रक्चर्ड एन्ड सेक्योर्ड फिजिकल आइटी इन्फ्रास्ट्रक्चर, यो पूर्वाधार र सुरक्षित भौतिक संरचना सहितको इन्फर्मेसन सेक्युरिटीको पूर्वाधार विकास गर्ने भन्छ। 3 नम्बरमा मेन्टेन मल्टिलेभल सेक्युरिटी फर इन्फर्मेसन, बहुस्तरीय सूचना सुरक्षा उपलब्ध गराउने। 4 नम्बरमा इम्प्लिमेन्ट आइटी सिस्टम अडिट, सूचना प्रविधिको प्रणाली परीक्षण लागू गर्ने। 5 नम्बरमा डेभलप, इम्प्लिमेन्ट एन्ड मेन्टेन डाटा ब्याकअप एन्ड रिकभरी पोलिसी, यो डाटा ब्याकअप र रिकभरी नीति तयार पार्ने, लागू गर्ने र यसलाई सुपरिवेक्षण गर्ने। 6 नम्बरमा इस्टाब्लिस एन्ड मेन्टेन इफिसियन्ट, इफेक्टिभ एन्ड इकोनोमिक डिजास्टर रिकभरी प्लानिङ एन्ड बिजनेस कन्टिन्युटी प्लानिङ, व्यवसाय निरन्तरता योजना र दैवी प्रकोपबाट रिकभरी योजना तयार पार्ने भन्छ। 7 नम्बरमा डेभलप एन्ड इम्प्लिमेन्ट आइटी आउटसोर्सिङ एन्ड थर्ड पार्टी इन्भल्भमेन्ट मेकानिजम, सूचना प्रविधिको सफ्टवेयर हार्डवेयरहरू आउटसोर्सिङ बाहिरबाट ल्याउँदा
यसमा उपयुक्त संयन्त्र विकास गर्ने भन्छ। 8 नम्बरमा मेन्टेन युनिफर्म एन्ड लेजिटिमेट आइटी इन्फ्रास्ट्रक्चर फर अल अफिस, सबै कार्यालयका लागि कानुनी रूपले वैध र एकरूपता भएको सूचना प्रविधि पूर्वाधार विकास गर्ने भन्छ। 9 नम्बरमा प्रोभाइड आइटी डाइरेक्टिभ टु लाइसेन्स ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, यो इजाजत पत्र प्राप्त ब्याङ्क र वित्तीय संस्थाहरूले एनआरबी को आइटी डाइरेक्टिभ आइटी निर्देशिकालाई पालना गर्नुपर्छ भन्छ। 10 नम्बरमा सेट स्ट्यान्डर्ड फर आइटी प्रोक्योरमेन्ट एन्ड स्याल बी रिभ्युड एज पर टेक्नोलोजिकल चेन्ज, यो सूचना प्रविधिको खरिदमा मापदण्ड तयार पार्ने र त्यसलाई समयअनुसार परिवर्तन गर्ने भन्छ। 11 नम्बरमा प्रमोगलेट एनआरबी आइटी कोड एन्ड कन्डक्ट फर प्रपर युसेज अफ एनआरबी आइटी रिसोर्स भन्छ। नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी सूचना प्रविधिसँग सम्बन्धित कर्मचारी आचार संहिता लागू गर्ने भन्छ। 12 नम्बरमा स्ट्रेन्थेन आइटी क्यापासिटी बिल्डिङ फर इम्प्लोइ, आइटीसँग सम्बन्धित कर्मचारीहरूको सूचना प्रविधिको क्षमता प्रवर्धन र विकास गर्ने भन्छ। यो 12वटा चाहिँ यहाँलाई आइटी पोलिसी जाँचमा हामी लेख्नुपर्छ। अब एनआरबी आइटी गाइडलाइन 2068 भनौँ भने चाहिँ गाइडलाइन 10वटा गाइडलाइन छ। 1 नम्बरमा आइटी गभर्नेन्स सूचना प्रविधि सुशासन भन्छ। यो ब्याङ्कमा एउटा इफिसियन्ट इफेक्टिभ पूर्वाधार हुनु पर्यो। आइटी रिलेटेड रिस्कहरूलाई चाहिँ रिस्क म्यानेजमेन्ट पोलिसीमा ल्याउनु पर्यो। ब्याङ्कले डिटेल रिस्क एनालिसिस गर्दाखेरि आइटीका रिस्कलाई पनि हेर्नु पर्यो र ब्याङ्कले कन्स्टेन्टली मोनिटर र इभ्यालुएसन गरेर एउटा सबल सुशासन कायम गर्नु पर्यो आइटीमा भन्छ। 2 नम्बरमा इन्फर्मेसन सेक्युरिटी सूचना सुरक्षा, ब्याङ्कले चाहिँ यो विभिन्न फायरवाल सिस्टम वा सेक्युरिटी एन्टिभाइरसका प्रणालीहरू लागू गरेर ब्याङ्कको इन्फर्मेसन सूचनाहरूलाई सुरक्षा गर्नु पर्यो। ब्याङ्कले कम्प्रिहेन्सिभ कम्प्युटर भाइरसको प्रोटेक्सन प्लान ल्याउनु पर्यो। सीसीटीभीहरू लगाउनु पर्यो र एटिएमको सुरक्षा गर्नु पर्यो। ब्याङ्कले सुरक्षाका प्रबन्धहरूलाई व्यवस्थापन गर्नु पर्यो भन्छ। 3 नम्बरमा इन्फर्मेसन सेक्युरिटी एजुकेसन सूचना सुरक्षा शिक्षा भन्छ। 3 नम्बरमा ब्याङ्कले सरोकारवालाहरूलाई सूचना प्रविधि सम्बन्धी जोखिमको जानकारी गराउनुपर्छ। कारोबार हुनुभन्दा अगाडि नै जोखिमको बारेमा पूर्व जानकारी गराउने र ग्राहकहरूलाई सूचना प्रविधि सम्बन्धी सफिसियन्ट नलेज दिनुपर्छ भन्छ। 4 नम्बरमा इन्फर्मेसन डिस्क्लोजर एन्ड ग्रिभान्स ह्यान्डलिङ सूचनाको प्रकाशन र द्वन्द्व गुनासो व्यवस्थापन, ब्याङ्कले चाहिँ क्लियर इन्फर्मेसन यो डिस्प्युट रिजोल्युसनका लागि क्लियर इन्फर्मेसन दिनुपर्छ। कस्टमरको अकाउन्टको जानकारी दिनुपर्छ र ग्राहकले केही गुनासोहरू लिएर आयो भने त्यसलाई तत्काल सम्बोधन गर्नुपर्छ भन्छ। अर्को आउटसोर्सिङ म्यानेजमेन्ट 5 नम्बरमा बाह्य स्रोत व्यवस्थापन, ब्याङ्कले सफ्टवेयर हार्डवेयर र इम्प्लोइजहरू बाहिरी स्रोतबाट लिन सक्छ। यस्तो लिँदाखेरि इकोनोमिक सोसियल पोलिटिकल रिस्कलाई हेर्नुपर्छ र दुई देशबीचको सम्बन्धलाई पनि विचार गर्नुपर्छ भन्छ। 6 नम्बरमा आइटी अपरेसन सूचना प्रविधि सञ्चालन, यसमा सूचना प्रविधि सम्बन्धी सञ्चालक समितिले नै जिम्मेवारी लिनुपर्छ। सञ्चालक समितिले समग्र ब्याङ्कको पोलिसी र इन्भाइरोमेन्ट हेरेर सूचना प्रविधि सम्बन्धी कामहरू सञ्चालन गर्नुपर्छ। यसमा यो ब्याङ्कले स्ट्यान्डर्ड एप्लिकेसन सफ्टवेयरहरू खरिद गर्नुपर्छ र रिस्क एसेसमेन्ट पिरियोडिक रिस्क एसेसमेन्ट भन्छ, आवधिक रूपमा जोखिमहरू मूल्याङ्कन गर्ने प्रणाली विकास गर्नुपर्छ भन्छ। 7 नम्बरमा आइटी डिजास्टर रिकभरी एन्ड बिजनेस कन्टिन्युटी प्लान, यो डिआरपी र बिसिपी भन्छ। डिआरपी भने बिसिपी भनेको चाहिँ जस्तोसुकै परिस्थितिमा पनि ब्याङ्कलाई निरन्तर चलाउने 24 घण्टा, जस्तो अहिले कोभिड भयो वा केही भयो, भोलि ठुलो भूकम्प आयो, त्यस्तो बेलामा पनि ब्याङ्कलाई निरन्तर चलाउने योजना चाहिँ बिजनेस कन्टिन्युटी प्लानिङ हो, व्यवसाय निरन्तरता योजना। अर्को डिजास्टर रिकभरी प्लानिङ चाहिँ दैवी प्रकोप आयो, ठुलो क्षति भयो भने त्यो क्षतिबाट फेरि कसरी त्यसलाई पुनर्संरचना पुनर्निर्माण गर्ने त्यस्तो खालको योजना हो। यसमा चाहिँ ब्याङ्कले 24/7 अपरेसन सञ्चालन गर्छ भन्छ। अनि ब्याङ्कसँग उच्च व्यवस्थापनमा एउटा बिसिपी टिम हुन्छ र त्यो बिसिपी टिमले चाहिँ परिस्थितिहरूको आङ्कलन गरेर व्यवसायलाई कसरी निरन्तर चलाउने भन्ने कुराको योजना निर्माण गर्छ। 8 नम्बरमा इन्फर्मेसन सिस्टम एक्विजिसन डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन भन्छ। सूचना प्रणालीको प्राप्ति विकास र कार्यान्वयन, ब्याङ्क तथा वित्तीय संस्थाले आफूलाई आवश्यक पर्ने सूचना प्रणाली आन्तरिक स्रोतको प्रयोग गरेर वा बाह्य स्रोतको प्रयोग गरेर त्यसलाई निर्माण गर्न सक्छ, विकास गर्न सक्छ र त्यसलाई लागू गर्न सक्छ। यो चाहिँ ब्याङ्कले सिबिएस प्रणालीहरू आफै बनाउन पनि सक्छ, बाहिरबाट सिबिएस प्रणाली किन्न पनि सक्छ, त्यो कुरा 8 नम्बरमा छ। 9 नम्बरमा इन्फर्मेसन सिस्टम अडिट भन्छ, सूचना प्रविधिको प्रणाली परीक्षण।
यसमा चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले सूचना प्रविधि ठिक छ कि छैन, त्यसको एन्टिभाइरस अब काम लाग्ने छ कि छैन, वा हाम्रो सूचना प्रणालीको सुरक्षाको अवस्था कस्तो छ भनेर चाहिँ नियमित रूपमा परीक्षण गर्न विज्ञहरू खटाएर त्यो विज्ञहरूको सहयोगमा परीक्षण गर्न सक्छ। त्यस्तो विज्ञहरू चाहिँ आइटी एक्सपर्टहरू हो। त्यो आइटी एक्सपर्टहरूले पिरियडिकल्ली अब एनुअल्ली त्यसलाई सञ्चालक समितिलाई रिपोर्ट बुझाउनुपर्छ आइएस अडिटको। 10 नम्बरमा फ्रड म्यानेजमेन्ट छ, जालसाजी व्यवस्थापन। ब्याङ्कले चाहिँ इलेक्ट्रोनिक कारोबारहरूमा केही जालसाजी छ भने, फ्रड छ भने नेपाल राष्ट्र ब्याङ्कलाई तुरुन्त जानकारी उपलब्ध गराउनुपर्छ र कस्टमरले यस्तो फ्रडहरूमा सहभागी हुनु हुँदैन र कस्टमरको आइडेन्टिफिकेसन र प्रोटेक्सनको मेजरहरू ब्याङ्कले लागू गर्नुपर्छ। यिनीहरू चाहिँ 10 वटा एनआरबी आइटी गाइडलाइन भए। जहाँ तपाईँलाई कि यो राष्ट्र ब्याङ्कमा चाहिँ एनआरबी आइटी कोड एन्ड कन्डक्ट पनि छ, त्यही भएर कर्मचारीले के कस्तो आचार संहिता पालना गर्नुपर्छ भनेर क्वेसन आउन सक्छ। त्यो मैले सुरुको पाठमा छलफल गरेका थिएँ। दोस्रो, एनआरबी आइटीका पोलिसीहरू के हुन्, सूचना प्रविधिका नीतिहरू के छन् भन्नु भने 12 वटा नीतिहरूको कुरा गर्नुपर्छ र गाइडलाइन के छ, मार्गदर्शन के छ भन्नु भने 10 वटा गाइडलाइनको अघि मैले भने जसरी संक्षिप्तमा छलफल गर्नुपर्छ। ल यो आइटी सम्बन्धी यो एनआरबी आइटी पोलिसी गाइडलाइन र कोड एन्ड कन्डक्टको कुरा यति नै भयो। आजको हाम्रो भिडियो यही अन्त्य गर्छौँ। यहाँहरूले यसलाई सुनेर भिडियो पज गर्दै नोट बनाउनु सक्नुहुन्छ र त्यसलाई तपाईँले आफ्नो कपीमा उतार्नु होला र पढ्नु होला। आगामी दिनमा आगामी भिडियोका साथ उपस्थित हुने नै छौँ। आजका लागि हामी यो टपिकलाई यही अन्त्य गर्छौँ। आशा गर्छु यसले तपाईँलाई यो कम्प्युटरको आइटीसँग सम्बन्धित केही इन्फर्मेसन्सहरू दियो होला। अध्ययनमा निरन्तरता दिनुहोस्, मोटिभेटेड हुनुहोस् र अध्ययनमा रमाउनुहोस्। खासमा हामीलाई यो पढ्न बाहेक अरू काममा चाहिँ ज्यादा दिमाग जान्छ। जस्तो मुभी हेऱ्यो भने, फेसबुक चलायो भने, टिकटक यो यस्तो खालका काममा चाहिँ हाम्रो माइन्ड ज्यादा रुचि राख्छ। तपाईँले जस्तो कुरकुरे खाँदा हैन, लेज खाँदा जति आनन्द आउँछ नि, भात खाँदा त्यति आनन्द आउँदैन। कारण के हो भने कुरकुरे, लेजमा अथवा यो सामाजिक सञ्जाल फेसबुक, युट्युबमा वैज्ञानिकहरूले यति ठुलो रिसर्च गरेका छन् कि हाम्रो माइन्डलाई लत लगाउने गरी रिसर्च गरेका छन्। चुरोट खाने मान्छेले त्यो चुरोट खाँदा यति आनन्द महसुस गर्छ, तर त्यो खराब हो। त्यसले चाहिँ माइन्डमा एउटा डोपोमाइन भन्ने केमिकल रियाक्सन उत्पादन गर्छ कि त्यो केमिकल रियाक्सनले चाहिँ तपाईँको माइन्डलाई लत लगाउँछ है, माइन्ड एकातिर ढल्काउँछ। अब यसबाट कसरी मुक्ति पाउने त भन्दाखेरि सामाजिक सञ्जाल युट्युब फेसबुकबाट तपाईँले 1 हप्ता जति बिदा लिनुहोस् अनि अध्ययन, सात्विक भोजन र ध्यानमा लाग्नुहोस्। त्यो भएपछि त्यो ध्यानभन्दा चाहिँ पढ्न ठिक छ भनेर दिमागले पढाइतिर फेरि मन बढाल्छ क्या। त्यही भएर दिमागलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ डिपेन्ड्स अपन यु। त्यो डोपोमाइन केमिकल रियाक्सन गर्छ माइन्डमा। यदि हामीले फेसबुक वा युट्युब चलायौँ भने हामीलाई खूब आनन्द आउँछ। लेस कुरकुरे खाँदा जति आनन्द आउँछ, कोको कोला खाँदा जति आनन्द आउँछ, त्यो युट्युब हेर्दा पनि त्यति नै आनन्द आउँछ कि। कारण के हो भने ती सबैमा वैज्ञानिकहरूले ठुलो रिसर्च गरेका छन्, कन्ज्युमरहरूलाई लत लगाउने रिसर्च गरेका छन्। अब तपाईँ लत लागेर बिग्रिने कि त्यो लतबाट बाहिर निस्केर चाहिँ दिमागले नचाहँदै पनि पढाइतिर डाइभर्ट गर्ने, डिपेन्ड्स अपन यु। तपाईँको इच्छा शक्ति आवश्यकता पर्छ। ल आजको हाम्रो टपिक यही अन्त्य गर्छौँ। यहाँको समय शुभ रहोस्, अध्ययनशील रहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हस्त, धन्यवाद।